नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। राष्ट्रिय सभामा सत्तारूढ गठबन्धनले साझा उम्मेदवारी दिने, पुरानो सिट यथावत, बाँकीमा भागबण्डा गर्ने सहमति। कांग्रेस केन्द्रीय समितिको बैठक आज बस्दै राष्ट्रिय सभा उम्मेदवार चयन लगायतका विषयमा छलफल हुने। माओवादी केन्द्रको नवनिर्वाचित केन्द्रीय समिति बैठक आज बस्दै अध्यक्ष सहित पार्टी पदाधिकारी चयन गर्ने। सुडानका प्रधानमन्त्री अब्दुल्लाद्वारा राजीनामा घोषणा, मुलुकमा शान्ति कायम गर्न राजीनामा दिएको भनाई। र ग्लोबल 2020 छनौटका लागि खेलाडीको बन्द प्रशिक्षण सुरु, 14 जना सहभागी, अन्य 16 जना खेलाडी अनुपस्थित। अब खबरको सिलसिला प्रारम्भ गरौं सत्तारूढ गठबन्धनको बैठक सम्बन्धी प्रसङ्गबाट। 5 दलीय सत्ता गठबन्धन बीच राष्ट्रिय सभा निर्वाचनका लागि सिट बाँडफाँडमा सहमति भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको सत्ता गठबन्धनको बैठकले राष्ट्रिय सभा निर्वाचनको 19 सिटमा साझा उम्मेद्वार उठाउने निर्णय गरेको हो। बैठकले कांग्रेसलाई 6, माओवादी केन्द्र र एकीकृत समाजवादीलाई 5-5, जनता समाजवादी पार्टीलाई 2 र राष्ट्रिय जनमोर्चालाई 1 सिट छुट्याउने निर्णय गरेको छ। कांग्रेस नेता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रदेश 1 मा खाली 3 सिट मध्ये महिलातर्फ एकीकृत समाजवादी, पुरुषतर्फ कांग्रेस र अल्पसंख्यकमा जसपा, प्रदेश नम्बर 2 मा महिलातर्फ माओवादी केन्द्र र अन्यमा जसपालाई सिट छुट्याइएको जानकारी दिए। संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाका रिक्त 19 सदस्यका लागि आगामी माघ 12 गते निर्वाचन हुँदैछ। उक्त निर्वाचनका लागि उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्न निर्वाचन आयोगले यही पुस 20 गतेको समय निर्धारण गरेको छ। नेपाली कांग्रेस केन्द्रीय समितिको बैठक आज बस्दैछ। कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले बोलाएको बैठक ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा बस्ने भएको हो। बैठकमा केन्द्रीय कार्य समितिमा पदाधिकारी र सदस्यहरूलाई डाकिएको छ। बैठकले राष्ट्रिय सभा सदस्यका लागि उम्मेद्वार चयन लगायतका विषयमा छलफल गर्नेछ। 14औं महाधिवेशनपछि कार्यगत हिसाबले आज पहिलो बैठक बस्न लागेको हो। यसअघि 11 पुसमा बैठक बसे पनि त्यो औपचारिकतामा सीमित बनेको थियो। यसपटक रामचन्द्र पौडेल, कृष्ण प्रसाद सिटौला सहित महाधिवेशनमा छुटेका नेताहरू समेत बैठकमा सहभागी हुनेछन्। बैठक अघि सभापति देउवाले पौडेल र सिटौला सहित चुनाव हारेका नेतालाई समेटेर 13 जनालाई केन्द्रीय सदस्यमा मनोनयन गरेका छन्। नेकपा माओवादी केन्द्रको नवनिर्वाचित केन्द्रीय समितिको पहिलो बैठक आज बस्दैछ। बैठक आज दिउँसो 3 बजे ललितपुरको सानेपा हाइटे स्थित हेरिटेज प्लाजामा बोलाइएको छ। बैठकले अध्यक्ष सहित पदाधिकारी चयन गर्नेछ। केन्द्रीय कमिटीले पोलिट ब्युरो, स्थायी कमिटी पनि चयन गर्नेछ। माओवादीको आइतबार सम्पन्न 8औं महाधिवेशनले 236 जना केन्द्रीय सदस्य चयन गरेको छ। माओवादीले खुलातर्फ 111 र समावेशीतर्फ 125 जना केन्द्रीय सदस्यको नाम महाधिवेशनबाट चयन गरेको हो। बाँकी पदाधिकारी र केन्द्रीय सदस्य केन्द्रीय समितिको बैठकले टुङ्गो लगाउने नेताहरूले बताएका छन्। माओवादीको 279 सदस्यीय केन्द्रीय सदस्यमा 63 जनाको पद रिक्त छ। माओवादीले आइतबार नै निर्वाचन आयोगमा विष्णु पुकार श्रेष्ठ, लेखा आयोगमा पेशल खतिवडा र अनुशासन आयोगमा टङ्क राईलाई अनुमोदन गरेको थियो। पुस 11 गतेदेखि सुरु भएको माओवादीको महाधिवेशन आइतबार केन्द्रीय सदस्य छनौट गर्दै सम्पन्न भएको हो।
नेपाल विद्युत प्राधिकरणको कार्गो माल सामान नेपाल वायु सेवा निगमको जहाज मार्फत ढुवानी गर्ने सम्झौता भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको उपस्थितिमा आज सिंहदरबारमा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारी र प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङबीच प्राधिकरणका कर्मचारी विदेश जाँदा र कार्गो ढुवानी गर्दा निगमको जहाज प्रयोग गर्ने सम्झौतामा हस्ताक्षर भएको हो। कार्यक्रममा मन्त्री आलेले निगमकै जहाज प्रयोग गर्न नेपाल सरकारका उच्च पदस्थ कर्मचारीहरू तथा निजी क्षेत्रका उद्योग र व्यापारीहरूलाई पनि आग्रह गरे। उच्च पदस्थ कर्मचारीहरूले पनि हाम्रै नेपाल एयरलाइन्सको जहाज प्रयोग गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। कार्यक्रममा नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष अधिकारीले आफूहरूको सो प्रस्ताव सहर्ष स्वीकार गरेको भन्दै प्राधिकरणको नेतृत्वलाई धन्यवाद व्यक्त गरे। प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङले सम्झौतामा उल्लेखित गरिएका कुराहरूलाई अक्षरशः पालना गर्ने प्रतिबद्धता व्यक्त गरे। कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव महेश्वर नेउपानेले निगमलाई उकास्न पनि प्राधिकरणसँग गरिएको सो सम्झौताले सघाउ पुर्याउने विश्वास व्यक्त गरे। नेपाल ऑयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले पेट्रोलियम पदार्थको गुणस्तरको विषयमा निगमलाई दोष लगाउन नमिल्ने बताएका छन्। काठमाडौँमा आयोजित अन्तर्क्रियामा उनले पेट्रोल भारतबाट ल्याइने र बिसाउने बाचा धेरै रहेकाले नेपालमा पाइपलाइनबाट पेट्रोल आइसकेपछि गुणस्तरको सम्पूर्ण समस्या समाधान हुने बताएका हुन्। निर्देशक पौडेलले अहिले सिनामङ्गलमा सेन्ट्रल ल्याब रहेकोले उक्त ल्याबबाट गुणस्तर जाँच सुरु गरिसकेको र सिनामङ्गलको जस्तो उच्च गुणस्तरको प्रयोगशाला नेपालमा अन्त नरहेको दाबी गरे। क्वालिटीको इस्युमा चाहिँ हामी कहाँ सूचनाहरू आउँछन्, हामीले टेस्ट पनि गर्छौँ। अहिले अर्को बाटो के भने हाम्रो सिनामङ्गलमा ल्याब छ सेन्ट्रल ल्याब, त्यो ल्याबलाई पनि हामीले आइएसओ प्रमाणीकरण गरिसकेका छौँ। त्यो ल्याब अहिले अब त्यो हामीले खालि समाज नो न्युज इज गुड न्युज भने जस्तो अब समाचार नल्याएको विषय मात्रै हो र हाम्रो ल्याब उच्च स्तरीय पनि छ र हामीसँग हाम्रो क्वालिटीको ल्याब अन्त छैन भने सिनामङ्गलको ल्याब चाहिँ। कार्यकारी निर्देशक पौडेलले नेपालमा भारतबाट पाइपलाइनबाट तेल ल्याउने विषय बोर्डबाट मन्त्रालय स्तरमा पुगिसकेको जानकारी पनि गराएका छन्। झापाबाट पाइपमा तेल ल्याउने कुराको मोडालिटीको बारेमा छलफल भइरहेको र अम्लेखगञ्जबाट पाइपमा तेल ल्याउने विषयमा भने धेरै अघि बढिसकेको उनको भनाइ छ। निगमका अध्यक्ष तथा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका वाणिज्य तथा आपूर्ति सचिव दिनेश भट्टराईले ऑयल निगम नाफा कमाउन स्थापित संस्था नभएको बताएका छन्। उनले मूल्यको विषयमा छलफल गरेर ऑयल निगममा भएका कमजोरीलाई अब दोहोरिन नदिने दाबी समेत गरे। सिराहाको मिर्चैया नगरपालिका 2 मलहनिया पिरारीमा बस्दै आएका मुसहर समुदाय चिसोका कारण सङ्कटमा परेका छन्। शीतलहर बढेसँगै विपन्न र आर्थिक रूपमा कमजोर रहेका मुसहर समुदायलाई दिन गुजार्न कठिन भएको हो। चिसो हावा चल्ने भएको र घाम नलाग्ने हुँदा गुजारा चलाउन कठिन भएको विपन्न मुसहरहरूको भनाइ छ। कोई अवस्था नहीं करे हमरा गरीब लोग के, अब की करिए, सब किसी वहने में पड़ल है। पोषणयुक्त खानेकुरा र न्यानो लुगा अभावमा ससाना बालबालिकादेखि ज्येष्ठ नागरिकहरू जोखिममा रहेका छन्। चिसोबाट जोगिन मिर्चैया नगरपालिका, जिल्ला विपद व्यवस्थापन समिति तथा अन्य निकायले समेत पहल गरेका छैनन्। जिल्ला प्रशासन कार्यालय सिराहा अन्तर्गत रहेको विपद व्यवस्थापन समितिले शीतलहरको पूर्व तयारी गर्न स्थानीय तहलाई पत्राचार गरेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सिराहाको मिर्चैया नगरपालिका 6 बताहा पुलमा अज्ञात समूहले आज बिहान ट्रकमा आगजनी गरेको छ। उखु झारेर पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको ना 4 ख 1009 नम्बरको ट्रकमा आगजनी गरिएको हो।
ट्रकमा लगाइएको आगो बारुड यन्त्र र स्थानीयको पहलमा नियन्त्रणमा लिएको थियो। आगजनीका कारण ट्रकको अगाडिको भाग जलेर नष्ट भएको छ। सीके राउत नेतृत्वको जनमत पार्टीले गएको पुस 15 गतेदेखि मधेसका जिल्लामा पर्ने पूर्व पश्चिम राजमार्ग अनिश्चितकालका लागि बन्द गरेको घोषणा गरेकाले सोही समूहले आगजनी गरेको हुन सक्ने अनुमान गरिएको छ। ट्रकमा आगजनी गर्नेको खोजी भइरहेको प्रहरीले बताएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेपाल बाहिर बसोबास गर्ने नेपाली मध्ये 88% भन्दा बढीले कोरोना भाइरस संक्रमण विरुद्धको पूर्ण खोप लगाएका छन्। गैर आवासीय नेपाली सङ्घ NRNA का अनुसार विदेशमा 51 देशमा रहेका 88% भन्दा बढी नेपालीहरूले खोपको पूर्ण मात्रा लगाएका हुन्। अस्ट्रेलिया, न्युजिल्यान्ड, हङकङ, मालदिप्स, अमेरिका, क्यानाडा, बेलायत, मलेसिया, बहराइन, अफ्रिका, दक्षिण कोरिया लगायत मुलुकमा रहेका अधिकांशले खोप पाएका छन्। भारत, बङ्गलादेश जस्ता देशहरूमा भने 70% भन्दा कम नेपालीले पूर्ण मात्रा खोप लगाएको NRNA ले जनाएको छ। अफ्रिकी मुलुकमा रहेका 90% नेपालीले खोप पाएको बताइएको छ। बुस्टर मात्रा उपलब्ध भएका देशमा भने नेपालीहरूले तेस्रो खोप समेत लिएका छन्। अहिलेसम्म बेल्जियममा 90% नेपालीले बुस्टर मात्रा पाएका छन्। बेलायतका 60% भन्दा बढी नेपालीहरूले बुस्टर मात्रा लगाइसकेका छन्। बाजुरामा भुवा पर्व सुरु भएको छ। प्रत्येक वर्ष पुष्य औँसीको अघिल्लो दिनदेखि सुरु गरिने भुवा पर्व बाजुरा, बझाङ, अछाम लगायत सुदूरपश्चिमकै दशैँपछिको दोस्रो ठुलो पर्व हो। अयोध्याका राजा राम र रावणको लडाईँपछि राजा रामको विजय भएको पौराणिक भनाइ अनुसार पुस औँसीको अघिल्लो रात राँको बालेर स्थानीय भाषामा चेडे सल्काएर भुवा पर्व सुरु हुने प्रचलन छ। भुवा पर्व स्थानीय परम्परा अनुसार मागल देउडा खेल्ने, भोसो लगायतका विभिन्न संस्कृति झल्किने झाँकीहरू प्रस्तुत गर्ने गरेको पाइन्छ। त्यसै गरी पाण्डव र कौरवको लडाईँ समाप्त भएको पौराणिक भनाइ अनुसार 5 दिनसम्म भाला तरबार सहित चाली खेल्ने मुख्य प्रचलन छ। वर्षभरि काम गरिसकेभन्दा पछाडि एउटा पर्व मनाउने, त्यो पर्वका रूपमा कौरव र पाण्डवका बीचको लडाईँका बीचको जस्तै हतियारले यो युद्ध हो एक खालको। यो युद्ध जितेको दिनको भएका हिसाबले त्यो युद्धलाई मान्छेले जितेको दिन थियो, त्यो दिनका हिसाबले मान्छेले पर्वका रूपमा र स्थापित गरेर त्यसलाई अगाडि बढाउने प्रक्रिया जाँदै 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 गर्दाखेरि अहिले राष्ट्रिय लेभलमा पुग्यो। बाजुराका मार्तडी, जुगाडा, पाण्डुसैन, ब्रह्मतोला, कैलाश माडौ, कुलदेव माडौ लगायत ठाउँमा यो पर्व विशेष रूपमा मनाइन्छ। रातभरि आगोको मुडा सल्काएर देउडा, भारी खेल, भोसो लगायत विभिन्न खेलहरू छुट्टा छुट्टै खेल्ने चलन छ। राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा हाम्रो यो पर्वलाई चिनिने मौका पनि हो र स्थानीय स्तरमा आफ्नो संस्कृति कलाहरूलाई चाहिँ जगेर्ना गर्ने एउटा अपर्च्युनिटीका रूपमा पनि दिएको मैले ठान्दछु। र त्यो भुवा पर्वमा जो हामी राँका बाल्छौँ, त्यो राँका बाल्ने भनेको तपाईँको त्यति बेला युद्धमा प्रयोग गरिने एउटा साधन, आगोलाई शक्तिका रूपमा चाहिँ लिन्छन् र त्यो शक्ति प्रदर्शन हो। छैठमा घरको आँगनमा भगवान श्री कृष्णको गाथा गाउने, बच्चालाई गाउँका ठुला बडा मान्यजनले आशीर्वाद दिने र घरको मान्छेले सबै गाउँले बोलाएर भोज गर्ने चलन यस पर्वको अर्को विशेषता हो। मुकुट लगाई श्रृंगार गरी कसैलाई बाघ, चित्तल र हरिण बनाई बाजा गाजाका साथ रमाइलो गर्ने चलन पनि छ। पाण्डव र कौरवको लडाईँमा रात परेपछि उज्यालोको आवश्यक भएकाले राँको सल्काई लडाईँ सुरु गरेको स्मरणमा अहिले पनि मध्यरातमा राँके जुलुस निकाल्ने प्रचलन रहिआएको छ। बाँकेको खजुरा क्षेत्रमा रहेका साना उद्योगलाई नेपाल विद्युत प्राधिकरणले छुट गरेको 5 वर्षदेखिको बिल तिराउन पत्राचार गरेको छ।
ग्राहकको वर्ग फरक परेको भन्दै छुट रकम एकैपटक 5 वर्षको तिर्न भनेपछि व्यवसायीहरू आन्दोलित भएका छन्। औद्योगिक साना हुनुपर्नेमा औद्योगिक ग्रामीण तथा घरेलु वर्गमा बिलिङ भइरहेको भन्दै नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र नेपालगञ्जले खजुरा क्षेत्रका 105 सानो उद्योगलाई रकम तिर्न पत्राचार गरेको छ। 81 पत्राचार गरेपछि व्यवसायीहरूले विद्युत प्राधिकरणको कमजोरीका कारण भएको भन्दै 100% रकम छुट गर्न माग गर्दै आन्दोलित भएका हुन्। घरेलु तथा साना उद्योग महासङ्घको अगुवाईमा उनीहरूले नेपालगञ्ज वितरण केन्द्रमा पुगेर ज्ञापन पत्र बुझाउँदै प्राधिकरणको गल्ती कारोबारबाट थलिएका व्यवसायीले बोक्न नसक्ने बताएका छन्। हामीले तिर्दै पनि हाम्रो चाहिँ के भने कि हाम्रो गल्ती हुनु पर्थ्यो, के हामीलाई 73 को निर्णय थियो भने हामीलाई जानकारी गराउनु पर्थ्यो। बिना जानकारी बिना सूचना 81 तपाईलाई यो रकम तपाईको बकौता आयो भने जानकारी गराउँदाखेरि हामी यो हाम्रो गल्ती होइन, यो प्राधिकरणको गल्ती हो। प्राधिकरणले गल्ती गर्छ भने हामीले सजाय किन भोग्ने? ठिक छ, हामीले जुन दिनदेखि जुन मितिदेखि हामीले यो वर्गमा पर्छ भनेर बिलिङ आउँछ त्यो दिनदेखि हामी तिर्न तयार छौँ। बाँकी अगाडि रकम तिर्दैन भन्ने हाम्रो मागसहित हामी यहाँ आएका छौँ। विद्युत प्राधिकरण नेपालगञ्जले भने वर्ग अनुसारको विद्युत दर मिलाउँदा आएको फरक छुट रकम बुझाउनु पर्ने बताएको छ। तत्कालका लागि एकैपटक नभए बिना जरिवाना किस्ताबन्दीमा रकम बुझाउन प्राधिकरणले आह्वान गरेको छ। धेरै ठाउँमा अब चेन्जेस पनि गरियो, कुनै छुटेको पनि थियो होला। अनि जुन कुरा अघिल्लोचोटिको यो अडिट आउँदाखेरि यस कार्यमा उहाँले उठाउनु भयो यो सुधार गर्न हुँदा भनेर सबै अडिटको निर्देशनअनुसार हामीले पनि कहाँ कति छुटेको छ भनेर सबै डाटा कलेक्ट गरेर लगभग खजुरामा 105 जना उद्योगीहरूको बिलिङ चाहिँ छुट्याएर रहेछ। विद्युत महसुल सङ्कलन नियमावली 2073 भन्दा अघि 20 kVA भन्दा कम क्षमताका उद्योगलाई ग्रामीण तथा साना उद्योगको वर्गीकरणमा राखिएकोमा 2073 को नियमावलीले 10 kVA भन्दा कम क्षमतालाई ग्रामीण तथा घरेलु उद्योग र त्योभन्दा बढी क्षमता भएकालाई साना उद्योगमा राखेको छ। नेपालगञ्ज ब्युरोको रिपोर्ट। जनताको प्रत्यक्ष लगानीबाट सुरु गरिएको बाँकेको खजुरा स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालले छोटो समयमै नयाँ सेवा थप गरेको छ। अब खजुरामा कान्ति बाल अस्पतालको सहकार्यमा बाल क्यान्सरको समेत उपचार सुरु गरिने भएको छ। सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुरामा बाल बालिकामा हुने क्यान्सरको उपचार गर्ने उद्देश्यले कान्ति बाल अस्पतालले सहकार्य अगाडि बढाएको छ। बाल बालिकालाई काठमाडौँ पुर्याएर उपचार गर्न महँगो हुनुका साथै समय पनि धेरै लाग्ने भएकाले देशका विभिन्न अस्पतालसँग सहकार्य गर्दै बाल क्यान्सरको उपचार गर्न सहकार्य गर्न लागिएको जनाइएको छ। सुशील कोइराला क्यान्सर अस्पतालमा उपलब्ध जनशक्तिलाई नै प्रयोग गरेर बाल क्यान्सर उपचार सेवा सुरु गरिन लागिएको हो। नेपालका सीमित ठाउँमा मात्र बाल क्यान्सरको उपचार सेवा भएकाले बिरामीका परिवारले ठूलो रकम खर्च गरेर काठमाडौँ र भरतपुर लगिने भएकाले यसलाई सरलीकरण गर्न सम्भव भएका ठाउँमा सेवा दिने उद्देश्यले खजुरासँग सहकार्य गर्न थालिएको हो। जटिल जुन बढी चाहिँ इन्टेन्सिभ उपचार गर्नुपर्ने जटिल खालका चाहिँ समस्याहरू आउने बेलाको उपचार चाहिँ हामी कान्ति बाल अस्पतालमा गर्छौँ र त्यस पछाडि निकै लामो समयसम्म गर्नुपर्ने उपचारहरू यही क्यान्सर हस्पिटलबाट नै गर्ने भनेर हामीले त्यो तयारी गरेका छौँ। सुशील कोइराला क्यान्सर अस्पताल खजुरामा कार्यरत नर्स तथा चिकित्सकलाई बाल क्यान्सरको उपचार सम्बन्धी 2 दिने अभिमुखीकरण समेत सम्पन्न गरिएको छ। अस्पतालले आवश्यक जनशक्ति परिपूर्तिको व्यवस्था गर्न लागेको छ। अब उपरान्त क्यान्सर लागेका बालबालिकाहरूको चाहिँ सुरु उपचार कान्ति अस्पतालमा भएर त्यसपछिको मेन्टेनेन्स फेजको लागि अब सुशील कोइराला प्रखर क्यान्सर अस्पतालको पनि बाल्य क्यान्सरको उपचार गर्न सबल हुने आजको मितिबाट तय भएको छ। अस्पतालमा स्थायी दरबन्दी नहुँदा करारमा जनशक्ति टिकाउन निकै मुस्किल परेको छ। अस्पताललाई पूर्ण रूपमा सञ्चालन गर्नका निम्ति रेडिएसन सेकाइ मेसिन प्रक्रियामा रहेको र दरबन्दी परिपूर्तिका लागि मन्त्रालयसँग पहल गरिरहेको छ। सबभन्दा समस्या भनेको मेन पावर हैन, विशेषज्ञ चिकित्सकहरू पाउनको निम्ति गाह्रो, पाइसकेपछि टिकाउनको निम्ति गाह्रो, सामान्य सरकारले निर्धारण गरेको तलब स्केलमा राख्न समस्या, यी थुप्रै कुराहरू हामीसँग छन् र यसलाई हामी अब बिस्तारै फेस गर्दै अगाडि बढिरहेका छौँ।
साबिक मध्य तथा सुदूरपश्चिम क्षेत्रका जनताको उपचारको केन्द्रबिन्दुको रूपमा रहेको खजुरा स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पताल पूर्ण रूपमा सञ्चालनमा आउन सके यस क्षेत्रका जनतालाई निकै सहज हुने देखिन्छ। नेपालगञ्ज ब्युरोको रिपोर्ट। गुलरिया नगरपालिका 4 रामपुर बासेका बाढी पीडितको मुहारमा 8 वर्षपछि खुसीको रेखा कोरिएको छ। बाढीले बिल्ली बाठ भएका स्थानीय खुला आकाशमा बस्नुपर्ने बाध्यतामा रहेका थिए। 42 वटा पक्की घर बन्ने निश्चित भएपछि मलिन मुहारमा मुस्कान छाएको छ। विगत 8 वर्षदेखि खुला आकाशमुनि त्रिपालको भरमा बस्दै आएका बर्दियाका बाढी पीडितहरूको मुहारमा मुस्कान छाएको छ। 2071 सालमा बबई नदीमा आएको बाढीले बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 4 स्थित रामपुर टापुको एउटा बस्ती नै बाढीले बगाएपछि 41 घर परिवार घरबार विहीन भएका थिए। पीडित परिवारका लागि पक्की घर निर्माण कार्य सुरु भएपछि उनीहरूमा खुसी छाएको हो। 8 वर्षदेखि धेरै समस्या बेहोर्दै आएका रामपुरवासीको परिवारका लागि गुलरिया नगरपालिका र संस्थाले पक्की घर निर्माणका लागि शिलान्यास गरिएसँगै उनीहरूको मलिन मुहारमा मुस्कान छाएको हो। त्यति बेला हाम्रो बोल्दाखेरि पनि आँखामा त आँसु बग्थ्यो, तर अहिले हामी हेर्नुहोस् हाँसेर हामी उत्तर दिन्छौँ। अहिले हामी एउटा घर पाउँदैछौँ भनेर हामी खुसी छौँ। 2071 साल साउन अन्तिमतिर आएको बाढीले बर्दियाका करिब 1700 घरमा क्षति गरेको थियो। गुलरिया नगरपालिका भित्र पर्ने वडा नम्बर 4 को रामपुर टापु र कैलाशनगर गाउँका स्थानीयको घर पूर्ण रूपमा क्षति भएका थिए। बाढी प्रभावित क्षेत्र रामपुर टापुका स्थानीय 6 जनाको ज्यान समेत गएको थियो। साथको सहयोगले गर्दाखेरि अहिले हाम्रो एकदम सुनौलो अवसर पायो। हामी एकदम दुखी थियौँ, बस्ने बास थिएन हाम्रो। अहिले हामीले राम्रो बास पाउने भयौँ। यति धेरै खुसी लागेको छ। पहिला दुःखको आँसु आउँथ्यो भने अहिले बोल्दा बोल्दै खुसीको आँसु आउँछ सर। गुलरिया नगरपालिकाले वडा नम्बर 4 मा 42 वटा घरहरू निर्माण गरिने बताएको छ। गुलरिया नगरपालिकाले 1 करोड 26 लाख, कारितास नेपाल नामक संस्थाले 55 लाख 10 हजार र 2 लाख 32 हजार 731 रुपैयाँको जनश्रमदान तथा सो लगानीमा उक्त घरहरू निर्माण हुन लागेको गुलरिया नगरपालिकाले जनाएको छ। हाम्रो गुलरिया नगरपालिकाका नगरवासीको लागि संस्थासँग अनुरोध गरेर संस्थाको पनि सहयोगले गुलरिया नगरपालिकाको पनि यसमा सबभन्दा बढी लगानी भएको कारणले गर्दा यी पीडित जनतालाई आवास निर्माण गर्ने हाम्रो गुलरिया नगरपालिका र कारितास संस्थाको तर्फबाट भइरहेको छ। बस्तीमा 42 वटा घर निर्माण गरी नमुना बस्ती बनाउने बताइएको छ। प्रत्येक घर 3 कोठाको हुनेछ। 2079 साल असार 30 गते बस्तीका सबै घर निर्माण सम्पन्न हुने गरी निर्माण कार्य सुरु गरिएको नगरपालिकाको भनाइ छ। रामपुर टापुका बाढी पीडितहरूका लागि घर निर्माण कार्यको शिलान्यास भएपछि यहाँका स्थानीयहरू खुसी भएका छन्। दुर्गा आचार्य, रामपुर टापु, गुलरिया, बर्दिया। देशमै स्वरोजगार हुने युवाको जमात बिस्तारै बढ्दैछ। विदेशको वर्षको बसाइपछि सङ्कलित रकमलाई आफ्नै माटोमा लगानी गर्ने मोह पनि बढ्दै गएको देखिन्छ। परम्परागत नभई आधुनिक कृषिमा फड्को मार्ने प्रयासमा छन् म्याग्दीका कृषक। जापानमा 10 वर्ष बिताएका म्याग्दी मङ्गला गाउँपालिका 2 तल्लो डडुवाका युवा कृष्ण पौडेलले व्यावसायिक रूपमा कृषि तथा पशुपालन सुरु गरेका छन्। परम्परागत खेती र पशुपालनलाई विस्थापित गर्दै आधुनिकता अँगाल्दै व्यावसायिक आम्दानीतर्फ अघि बढाएका छन्। उनले मकै कोदो खेती रहेको बारीलाई विस्थापित गरेर 400 सुन्तला लगाएका छन् भने करिब 200 बोटमा यस वर्ष सुन्तला फलेको छ। उत्पादित सुन्तलाले कहिले काठमाडौँ त कहिले पोखराको बजार पाएको छ। यस वर्ष व्यापारी घरमै आएपछि कृषक पौडेल खुसी छन्। गत वर्ष सुन्तला खेतीबाट करिब 1 लाख आम्दानी गरेका पौडेल यस वर्ष आम्दानी बढ्ने अनुमान गरेका छन्। वार्षिक उत्पादन त हजुरको पोहोर 70,000 जति भएको थियो। अब अहिले आज टिपिएको छ, अब कति हुन्छ आज थाहा हुन्छ। यो कहाँ पठाउनुहुन्छ नि? यो पोहोर परार मैले काठमाडौँतिर पठाएँ। अहिले पोखरा लाने कुरो भएको छ। अहिले
सुन्तलासँगै गोलभेडा बन्दाकाउली लगायतको तरकारी खेतीबाट मासिक रूपमा 15,000 भन्दा बढी आम्दानी गरेका छन्। पौडेलले व्यावसायिक रूपमा उन्नत जातका बाख्रा पालन पनि गरेका छन्। करिब 20 लाख लगानीमा विगत 2 वर्षदेखि 40 वटा उन्नत जातका बोयर र लोकल बाख्रा पालन समेत गरेका छन्। माउ पाठा गरेर अहिले 40 वटा छन्। मेरो लक्ष्य भनेको माउ मात्रै 50 वटा बनाउने भन्ने मेरो लक्ष्य छ अबको 1 वर्षभित्रमा। कहिलेबाट सुरु गर्नुभयो? सुरु गरेको 1.5 वर्ष भयो। बाख्रा पालेकै त बाख्रामा अब 2-3 बाख्रा थिए, तिनीहरूलाई चाहिँ बढाउँदै किन्दै गर्दाखेरि 2 वर्षै भयो होला बाख्रा त हालेको त। तर बाख्रै पाल्नुपर्छ भनेको 1.5 वर्ष भयो। उनको व्यावसायिक कृषि तथा पशु फार्मलाई व्यवस्थित गर्न मङ्गला गाउँपालिकाले 2 लाख, भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रबाट घाँस काट्ने चापकटर अनुदान पाएका छन्। पश्चिम नेपालको व्यापारिक केन्द्र बुटोल थोक बजार केन्द्रमा स्याङ्जा, पाल्पा, गुल्मी, अर्घाखाँची जिल्लाबाट प्रशस्त मात्रामा सुन्तला भित्रिएको छ। तर पनि बजार व्यवस्थित हुन नसकेका कारण किसानले उचित भाउ पाउन नसकेको गुनासो गरेका छन्। बुटवलको कृषि उपज थोक बजार केन्द्रमा यतिखेर सुन्तला व्यापारीहरूलाई भ्याइ नभ्याइ छ। सुन्तला कृषकका लागि महत्त्वपूर्ण मानिएको बुटवल बजारमा हाल विभिन्न पहाडी जिल्लाबाट दैनिक 50औं डोका सुन्तलाहरू भित्रिने गरेको छ। गत वर्ष भन्दा यो वर्ष सुन्तलाको उत्पादन राम्रो नभए पनि भाउ राम्रो भएको व्यापारीले बताएका छन्। पोहोरको फले अनुसार अहिले रेट थोरै फलेमा पनि पाइसकेको छ। कहाँ जान्छ यहाँबाट सुन्तला? यहाँबाट सुन्तला पूर्व प्राय धेरै पूर्वै जान्छ। मैची सुनसरीमा, बिटेरी, विराटनगर, काकरभिट्टातिर, अनि पश्चिम नेपालगञ्जसम्म दाङघोराई नेपालगञ्ज जान्छ। यता आफ्नो परासी र कपिलवस्तुमा त छँदैछ। धेरै ठाउँमा गइरहेछ। तर यसपालि कम छ सुन्तला, पोहोरको तुलनामा धेरै कम छ। सानो पनि फल्यो? सानो धेरै फल्यो। सानो फलेर पनि रेट पाएछ किसानले। सुन्तलाको बजार व्यवस्थित नहुँदा किसानले उचित भाउ पाउन सकेका छैनन् भने उपभोक्ताले पनि महँगोमा सुन्तला उपभोग गरिरहेका छन्। बुटवलमा सङ्कलन भएको सुन्तला पूर्वको इटहरी, विराटनगर र पश्चिमतिर जाने गरेको छ। एकै पटक सुन्तला बजार आउँदा बजार व्यवस्थित हुन नसकेको र भाउमा एकरूपता पनि कायम हुन सकेको छैन। भाउ चाहिँ स्याङ्जामा महँगो भयो, यहाँ चाहिँ सस्तो। स्याङ्जामा तपाईँको 70 रुपियाँ केजी पर्न जान्छ। यहाँ कति छ? यहाँ चाहिँ तपाईँको 80-50 रुपियाँ पर्दा छैन। पर्दा खाँदै। हाल थोक बजारमा 2 दर्जन व्यवसायीहरू थोक रूपमा सुन्तला खरिद बिक्री कारोबारमा संलग्न छन्। सरकारले कृषिको विकासमा जोड दिएको बताइरहे पनि वास्तवमा कृषि व्यवसायीले सुविधा पाउन सकेका छैनन्। व्यापारी र किसानले यो वर्ष कारोबारमा सहजता महसुस गरेका छन्। सुन्तलाको भाउ नपाएको अवस्था नभएको बताउँदै किसानले ग्रेडिङ नगर्दा समस्या भएको छ। यसलाई ग्रेडिङ गरेर राम्रोसँग ठुलो, मिडियम, सानो बनाएर अलग छुट्याएर त्यही हिसाबले बेच्यो भने बल्ल सुन्तलामा सहज हुन्छ। अहिले त्यो अवस्था छैन। किसानले सरदर दाम लिन खोज्छ, यहाँ बजारमा ल्याइसकेपछि सरदर लाँदैन। उपभोक्ताले ठुलो ठुलो मूल्यमा लान्छ, सानो सानो मूल्यमा लान्छ। त्यो पनि मूल्य सानो सुन्तला 30-35-40 बिक्री छ, ठुलो सुन्तला 85-90-80 बिक्री छ। मङ्सिर, पुस र माघको 3 महिनाको छोटो सिजनमा थोक बजार केन्द्रमा करिब 25 करोडसम्मको कारोबार हुने विगतको तथ्याङ्कले बताउँछ। बजारमा अहिले सुन्तलाको थोक मूल्य 40 रुपैयाँदेखि साइज अनुसार 80 रुपैयाँसम्म रहेको छ। त्यस्तै खुद्रा बजारमा भने 60 देखि 130 रुपैयाँसम्म पर्ने गरेको छ। बुटवलबाट दामोदर खनालको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज सातोबाटो युथ क्लब र हिमालयन शेर्पा क्लब बीच प्रतिस्पर्धा हुँदैछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा नवप्रवेशी सातोबाटो आज तेस्रो जितको खोजीमा रहेको छ। 6 खेलमा 8 अङ्क जोडेर 7औं स्थानमा रहेको सातोबाटो शेर्पालाई हराएर शीर्ष 5 मा उक्लने प्रयासमा हुनेछ।
शेर्पा पनि तेस्रो जितको खोजीमा रहेको छ। शेर्पा 8 अङ्क जोडेर 8औं स्थानमा रहेको छ। सातौं बाटोलाई हराएर शेर्पा पनि शीर्ष 5 मा उक्लने योजनामा रहेको छ। लेगमा 14 टोलीले प्रतिस्पर्धा गरिरहेका छन्। मछिन्द्र 7 खेलबाट 17 अङ्क सहित लिगको शीर्ष स्थानमा छ भने 16 अङ्क सहित मनाङ मर्स्याङदी दोस्रो स्थानमा छ। खेलाडी माथिको कारबाही फिर्तासँगै राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण आजबाट सुरु भएको छ। खेलाडीहरू आजबाट त्रिवे क्रिकेट मैदानमा हुने बन्द प्रशिक्षणमा सहभागी भएका छन्। खेलाडी माथिको कारबाही फिर्ता गर्ने सहमतिसँगै खेलाडी आजबाट प्रशिक्षणमा फर्किएका हुन्। कप्तानमा भने सन्दीप लामिछाने यथावत रहेका छन्। क्यानले आइसिसी पुरुष टी20 विश्वकपको ग्लोबल छनौटका लागि बन्द प्रशिक्षण सुरु गरेको हो। ग्लोबल छनौट ओमानमा आयोजना हुनेछ। आइतबारका लागि तय भएको प्रशिक्षण खेलाडीहरूले बहिष्कार गरेपछि क्यानका अध्यक्ष चतुरबहादुर चन्द, कार्यवाहक सचिव प्रशान्त विक्रम मल्ल, कोषाध्यक्ष रोशन सिंह, मुख्य प्रशिक्षक पुबुदु दशनायके र ज्ञानेन्द्र मल्ल बीचको छलफलपछि सहमति जुटेको हो। सहमतिपछि क्यानले कारबाहीमा परेका 4 खेलाडीलाई केन्द्रीय सम्झौताको ग्रेडिङमा समावेश गराउने भएको छ। क्यानले बन्द प्रशिक्षणका लागि 30 खेलाडी छनौट गरेको छ। क्यानले गत महिना ज्ञानेन्द्र मल्ल, दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी र कमल सिंह ऐरीलाई कारबाही गरेको थियो। हाल नेपालमा कुनै उल्लेखनीय मौसम प्रणाली छैन। अहिले देशभरको मौसम सामान्यतया सफा रहेको छ भने उपत्यका र तराईका भूभागमा हुस्सो र कुहिरो लागेको छ। अपराह्नपछि देशभरको मौसम आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 17 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:55 भयो भने सूर्यास्त साँझ 5:21 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार। एभिन्यूज एट 2 को साथमा इस होममै छ स्पेन जाने कनेक्सन। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन।